You know.
निर्देशन गरेर यसको चाहिँ छिटो भन्दा छिटो यो मतदानलाई पनि अगाडि बढाइदिनु हुनको लागि पनि म हार्दिक माग गर्दछु। र अर्को कुरा हाम्रो एउटा मधुरबाटो रुकुमको जामा बगर भानु खाप्चे त्रिवेणी तकसेरा थोरपातन म्याग्दी सडक यो सडकको लागि सम्मान्य मुख्यमन्त्रीज्यूले अत्यन्त ध्यानपूर्वक अगाडि बढाइदिनु हुनेछ भन्ने म एउटा माग राखेको छु। किनभने यो थोरपातन म्याग्दी सडक जोडिँदा बित्तिकै यो तकसेरा पुटा तर्मुनाको गाउँपालिकाको जनताहरू भात खानलाई कास्की पोखरा पुग्छौँ। हामी कास्की पोखरा पुग्छौँ, साँझ 4 बजे काठमाडौँ पुग्छौँ। यो म्याग्दी तकसेरा थोरपातन म्याग्दीको बाटो भर्दा बित्तिकै यति सुगम र सुविस्तामा आउँछु भन्ने कुरा राखेँ। यसमा पनि मैले जोरदार माग राखेँ। बाँकी कुरा हाम्रो के अरे नागपत्रमा छ। र थोरै कुरामा सम्मान्य मन्त्रीज्यू मुख्यमन्त्रीज्यूमा एउटा के निवेदन गर्न चाहे भने आज हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सत्ता चलिरहेको बेलामा झन्डै केन्द्र र प्रदेश स्थानीय तहमा एउटा द्वितीयको जनमतको सङ्कट सत्ता चलिरहेको अवस्थामा म यो माग राख्दछु कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले स्थापना गरेको संस्थापक नेपाल कम्युनिस्ट पार्टीको संस्थापक प्रधानमन्त्री सफल प्रधानमन्त्री मनमोहन अधिकारीले ल्याएको नीति र एउटा विचार समाजमा यसको लागि यो सामाजिक सुरक्षा भत्ताको लागि अहिले 1000 मात्रै थप भएको छ। यो पनि हामी खुसी त छौँ, तैपनि हाम्रो सत्ता भइरहेको बेलामा कम्तीमा पनि यो हाम्रो कार्यकालमा कम्तीमा सामाजिक सुरक्षा भत्ता बुढाबुढीहरूलाई यहाँको कान नसुन्ने भएर अपाङ्ग आँखाको अपाङ्ग मुख नबोल्ने लाता लातीको अपाङ्गता भएको हात खुट्टाको अपाङ्गता भएका एकल महिलाहरूलाई कम्तीमा पनि हाम्रो पार्टीको सरकारबाट 5000 चाहिँ यो सामाजिक सुरक्षा भत्ता पुर्याइदिनु हुनुको लागि पनि म यो माननीय मुख्यमन्त्रीज्यूलाई यो निवेदन गरे। किनभने सबसे विकास भनेको के को लागि हो, विकास के को लागि हो, विकास सामाजिक र मानव जातिको व्यवस्थापन, मानव जातिको व्यवस्थापन पहिला गर्नुपर्छ। पहिला यो देशको पुरा पुरी अपाङ्ग असहाय भोको नाङ्गाहरूको चाहिँ मुखमा खुसी र जीवनमा परिवर्तन ल्याउनु पर्छ। त्यसो भएको हुनाले यति निवेदन गर्दै मेरो कुरा अन्त्य गर्दैछु। किनभने यो कार्यक्रममा अत्यन्तै र अहरात खटेर हाम्रो पार्टी कार्यकर्ता साथी कमरेडहरूले यो कार्यक्रमलाई सफल पारिदिनु भयो, यसको लागि म सबै कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोदेखि यो मेसमा खटेर 2 चाक भात खुवाउनेमा कार्यक्रममा पनि धेरै भाइ बहिनीहरूले सहयोग गर्नुभएको छ। सबै चाहिँ कार्यक्रममा चाहिँ सहयोग गर्ने दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो यो भनाइलाई यहाँनिर अन्त्य गर्दै बिदा हुन्छु। हस्त अभिवादन, लाल सभा।